निषेधाज्ञा हटेसँगै धरानमा बिहानैदेखि चहल पहल सुरु। गौ हत्याका आरोपीहरूमाथि अनुसन्धान अन्तिम चरणमा, पक्राउ गरी मुद्दा चलाउने तयारी। धरौटीमा छुटेका 2 जनामाथि पनि मुद्दा दायर हुँदै ललिता निवास प्रकरणमा नाम जोडिएपछि दाङका सिडियो तानिए। गृह मन्त्रालय ललिता निवास जग्गा प्रकरण संगठित अपराधका मुद्दा नचलाउने सरकारी वकिलको निर्णय। आर्जु राणा देउवालाई कृषि समिति सभापति दिने तयारी। अरू कुन कुन उम्मेद्वार बनेका छन् त यस बारेमा जानकारी दिनेछौँ। कांग्रेस रूपान्तरण अभियानको टोली बालुवाटारमा ठूला काण्डमा जोडिएका ठूला नेतालाई उन्मुक्ति नदिन दबाब। मेरै दलका नेता भए पनि अनुसन्धानको दायरामा ल्याउँछु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बाचा। प्रचण्ड जी जिन्दगी भरि नै प्रधानमन्त्री हुन त पाउनुहुन्न होला भन्दै प्रदीप पौडेलको टिप्पणी। एमाले सचिवालय बैठक भदौ 13 गते विष्णुपुर कट्टीमै बस्ने। पुलचोक क्याम्पसका विद्यार्थी चपगाईको जीवन रक्षा गर्न मानव अधिकार आयोगको आग्रह। प्रहरीका 14 जना सम्पर्क विहीन 7 दिनभित्र हाजिर नभए जागिरबाट हटाइने। कलाकार सानो ताम्राकारको आज अन्त्येष्टि गरिँदै। नेपाल सरकारले अन्तरिक्ष र चन्द्रमामा पुग्ने रकेट बनाउला भनेर सपना नदेख्न महावीर पुनको आग्रह। एमसीसी विरुद्धको विप्लव नेतृत्वको नेकपा सडकमा। एमसीए को कार्यालय घेराउ गर्दै 16,000 रुपियाँ घुस लिएको आरोपमा विद्यालयका अध्यक्ष र पक्राउ। सन्दीप लामिछानेको मुद्दा प्रकाश प्रसाद पण्डितको इजलासमा 5औं नम्बरमा पालो। दोलखाको बिगुमा पहिरो, 4 घरमा क्षति। हेलम्बु गाउँपालिकाले माग्यो प्रदेश सरकारको सहयोग। लगातारको झरी आजदेखि कम हुँदै जाने। दार्चुलाको ब्यासमा डेङ्गु सार्ने लामखुट्टे भेटियो। भूमध्य सागरबाट 23 देशका झण्डै 450 जना आप्रवासीको उद्धार गरियो। दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज भदौ 10 गते आइतबार विशेष गरी देश तथा विदेशमा घटेका घटना। गौ हत्याले निम्ताएको धरानमा प्रदर्शन लगायत विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। निषेधाज्ञा हटेसँगै धरानमा बिहानैदेखि चहल पहल सुरु भएको प्रसङ्गबाट। सुनसरीको धरानमा आज बिहानैदेखि चहल पहल सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले धरान उपमहानगरमा शुक्रबार रातिदेखि लगाएको 24 घण्टे निषेधाज्ञा गैराती 12 बजेबाट हटेको छ। हिजो दिनभरि धरान सुनसान रहेको थियो। निषेधाज्ञाका कारण मानिसहरूको चहल पहल कम रहेको थियो। धरान हुँदै कोशी राजमार्गमा चल्ने सार्वजनिक गाडी पनि प्रभावित भएका थिए। आज भने बिहानैदेखि चहल पहल सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरानमा भइरहेको गतिविधिले नकारात्मक प्रभाव पार्ने भन्दै संवादको माध्यमबाट समस्या समाधान गर्न अपील गरेका छन्। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले हिजो विज्ञप्ति निकालेर सुनसरीको धरानमा साम्प्रदायिक हिंसा भड्किने सक्नेतर्फ संवेदनशील बन्न सरकारको ध्यान आकर्षण गराएको छ। धरानमा सामाजिक एकता कायम गर्न विभिन्न राजनीतिक दल, त्यहाँका पूर्व मेयरदेखि अहिलेका मेयर हर्क साम्पाङ राई, विभिन्न संघ संस्था र नागरिक समाजले पनि आग्रह गरेका छन्। यसै गरी केही दिन अघि सामाजिक सञ्जालमा गाई गोरुको मासु खाएको भन्दै भिडियो पोस्ट गर्नेहरूमाथिको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुर्याएको छ। घटनामाथि संलग्नहरूमाथि मुद्दा दायर गर्ने तयारी भइरहेको सुनसरीकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिएकी हुन्। गाई गोरु काटेर पक्राउ परेका 2 व्यक्ति रिहाई भएको उपलक्ष्यमा भन्दै धरानमा भोज गरिएको थियो। उक्त भोजको भिडियो युट्युबमा अपलोड भएपछि नै विवाद उब्जिएको हो। सुनसरीका पत्रकार महासंघका अध्यक्ष समेत रहेका अभियन्ता जनक ऋषि राई समेतको संलग्नतामा गाई गोरु काटेर खाएको भन्दै सामाजिक सञ्जालमा भिडियो पोस्ट गरिएको थियो। भिडियोमा देखिएका अन्य व्यक्तिहरू परिचित होइनन्। प्रजीय अधिकारीले धरौटीमा छुटेका 2 जनालाई अदालतमा मुद्दा दायर गर्न लागिएको जानकारी दिएकी छिन्। भिडियोमा देखिएकाहरू गाई गोरुको मासु नै खाएका हुन् वा यत्तिकै प्रोपोगन्डा गरेका हुन् भन्ने अनुसन्धान गर्न समय लागेको जानकारी दिएकी छिन्। भिडियो हाल्ने, शेयर गर्ने तथा सामाजिक सञ्जालबाट आपत्तिजनक टिप्पणी गर्ने
गर्नेहरू पनि छानबिनमा तानिने उनले जानकारी दिएकी हुन्। मूल भिडियो कसले खिचेको हो त्यो पत्ता लगाउनु पर्यो। साँच्चै गोरुको मासु खाएका हुन् कि होइनन्, खाएका हुन् भने कहाँबाट ल्याएर सबै बुझ्नु पर्छ। यसले गर्दा अलिकति ढिलाइ भएको छ। अब मुद्दा दायर गर्ने अवस्थामा पुगेका छौं उनले भनिन्। कतिजना विरुद्ध मुद्दा दायर हुँदैछ भन्ने जानकारी दिन चाहिनन्। गोपनीयताका कारण को कतिजना र यसमा संलग्न छन् भन्ने सार्वजनिक गर्न नमिल्ने पाण्डेको भनाइ रहेको छ। नेपालको कानूनले गौ हत्यालाई निषेध गरेको छ। गाई गोरु काट्नेहरूमाथि 3 वर्षसम्मको जेल सजायको व्यवस्था रहेको छ। तर खुलेआम गाई गोरु काटेर सामाजिक सञ्जालमा प्रसार समेत गर्नेहरूमाथि कारबाही नगरेको भन्दै सरकार र प्रशासनको आलोचना भइरहेको छ। ललिता निवास प्रकरणमा नाम मोछिएका दाङका प्रमुख जिल्ला अधिकारी सुशील वैद्यलाई गृह मन्त्रालयमा तानिएको छ। उनीमाथि लागेको आरोपबारे छानबिन गर्न सजिलो होस् भनेर गृह मन्त्रालय तानेको मन्त्रालयले जानकारी दिएको छ। वैद्य भूमि सुधार मन्त्रालयमा हुँदा ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने प्रक्रियामा सहभागी भएको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रतिवेदनमा उल्लेख रहेको छ। ललिता निवास जग्गा प्रकरणमा सिआइबीले अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा सरकारी वकिलको कार्यालय काठमाडौँले संगठित अपराधको आरोपमा मुद्दा नचलाउने निर्णय गरेको छ। कानून जारी हुनुभन्दा पहिले ललिता निवास जग्गा अनियमितता भएको निष्कर्ष सहित सरकारी वकिलको कार्यालयले कृत्यको अभियोगमा मात्रै कारबाही गर्ने माग दाबी लिएको बताइएको छ। नेपाली कांग्रेसले संसदीय समितिका सभापतिको उम्मेद्वारको टुङ्गो लगाएको छ। कांग्रेसले आफ्नो भागमा परेको 4 वटा समितिको सभापतिको उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको कांग्रेस सांसद रामहरि खतिवडाले जानकारी दिएका छन्। संसदीय समितिको नेतृत्व चयनका लागि आज उम्मेद्वारको मनोनयन हुँदैछ। कांग्रेसले राज्य व्यवस्था समितिको सभापतिमा रामहरि खतिवडा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आर्जु राणा देउवा, संसदीय सुनवाई समितिमा जीवन परियार, अर्थ समितिमा सन्तोष चालिसेलाई उम्मेद्वार बनाउने सहमति गरेको छ। कांग्रेस भित्र 4 सभापति मध्ये संस्थापन इतरले 2 समितिको दाबी गरेको थियो। हाल समितिका बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्दै आएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुख देवराज घिमिरेले मातहत गठित 10 वटै विषय समिति सभापतिको निर्वाचन सोमबार दिउँसो 3 बजेका लागि निर्धारण गरेको घोषणा गरे। अनुरूप निर्वाचन प्रक्रिया अगाडि बढेको हो। समितिको कुनै सदस्यलाई सभापतिमा निर्वाचित गरियोस् भने कुनै अर्का एक सदस्यको समर्थन सहित आज बिहान 11 बजेबाट सुरु भएको र अहिले दिउँसो 4 बजेसम्म उम्मेदवारी मनोनयन प्रस्ताव दर्ता गराउन सक्ने निर्वाचन कार्यक्रम प्रकाशित गरिएको सचिव पाण्डेले जानकारी दिएका छन्। नेपाली कांग्रेसको रूपान्तरण अभियान टोलीले बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेको छ। ललिता निवास प्रकरण, भुटानी शरणार्थी प्रकरण र सुन प्रकरणमा संलग्नहरूलाई कारबाहीको माग गर्दै अभियानले प्रचण्डलाई भेटेको छ। तरुण दलका पूर्व महासचिव समेत रहेका कांग्रेस नेता भूपेन्द्र जङसाईले ललिता निवास प्रकरणमा निष्पक्ष अनुसन्धान गरी दोषीलाई कारबाही गर्न माग गरिएको बताएका छन्। उनले सो प्रकरणमा दोषी कसैलाई पनि उन्मुक्ति नदिन प्रचण्डलाई आग्रह गरेको बताएका छन्। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान र कारबाहीको अन्तिम बिन्दुसम्म पुगेर संलग्नलाई कारबाही गर्नुपर्ने, सुनकाण्डमा आग्रह पूर्वाग्रह नराखी अनुसन्धान गर्नुपर्ने र नाम जोडिएका माओवादीका नेता र संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन माग गरिएको साईले बताएका छन्। देशमा सुशासन कायम गर्न भ्रष्टाचारमा संलग्न जुनसुकै तहको नेता भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने माग रूपान्तरण अभियानले गरेको छ। यसै क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै दलका भए पनि कुनै पनि प्रकरणमा अनुसन्धानको दायरामा ल्याउने बाचा गरेका छन्। कांग्रेसको रूपान्तरण अभियानका अगुवाहरूसँगको कुराकानीमा प्रचण्डले नाम मोछिएका सबैको अनुसन्धान गर्न सिआइबीलाई भनेको जानकारी दिएका छन्। मेरै दलभित्र पनि जसको नाम आएको छ उहाँहरूलाई पनि अनुसन्धानको दायराभित्र ल्याउँछौँ। तथ्य र प्रमाण भयो भने मेरो अनुहार हेर्नु पर्दैन, अनुसन्धानका लागि तान्नु भनेर मैले सिआइबीलाई पनि भनिसकेको छु। सुन तस्करी प्रकरणमा माओवादीका कृष्ण महराको नाम मोछिएको छ। प्रचण्डले उनको पनि बयान लिनुपर्ने बताएका थिए। नेपाली कांग्रेसका नेता एवं सांसद प्रदीप पौडेलले ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले तटस्थता देखाउन नसकेको आरोप लगाएका छन्। ललिता निवासको नीतिगत निर्णय प्रक्रियामा आबद्धहरूलाई फेरि पनि छुट दिएपछि आम जनतामा अनेकन असन्तुष्टि छाएको छ। निर्णय गर्ने व्यक्ति दोषी हुन्छ कि कार्यान्वयन गर्ने व्यक्ति, उनले प्रश्न गरेका छन्। जतिसुकै माथिल्लो तहको व्यक्ति भए पनि बयान लिनुपर्छ, दोषका आधारमा मुद्दा चल्नुपर्छ। यहाँ त क्लियर देखिएन, विभेद गरे जस्तो देखियो।
थियो नीतिगत निर्णयले नै अनियमितताको आधार निर्माण गरेको हुन्छ। क्याबिनेटको मन्त्री दोषी हुने, अध्यक्षता गर्ने चाहिँ प्रधानमन्त्रीले चाहिँ अनुसन्धानमा आउनै नपर्ने स्थिति हुन्छ र उनले प्रश्न गरेका छन्। नेता पौडेलले ललिता निवास लगायतका सबै भ्रष्टाचार र अनियमितताका काण्डमा छानबिन गर्न माग गरेका छन्। नेकपा एमालेको 25औं सचिवालय बैठक सिराहाको विष्णुपुर कट्टीमै बस्ने भएको छ। आगामी भदौ 13 गते बिहान 11:30 बजे बैठक बस्ने तय भएको नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले जानकारी दिएका छन्। एमालेले चौथो महाधिवेशन गरेको ठाउँ सिराहाको विष्णुपुर कट्टीमा भदौ 9 गतेलाई बैठक तय गरिएको थियो, तर निरन्तरको झरीका कारण बैठक स्थलमा पानी भरिएपछि स्थगित गरिएको थियो। एमालेले मंगलबार त्यही स्थानमा बैठकको तयारी गरेको छ। तत्कालीन नेकपा एमालेले 2046 साल भदौ 9 गतेदेखि 14 गतेसम्म सिराहाको विष्णुपुर कट्टीमा चौथो महाधिवेशन आयोजना गरेको थियो। पञ्चायत विरुद्ध संयुक्त जनआन्दोलन र शान्तिपूर्ण राजनीतिक संघर्षको कार्यदिशा पारित गरेको र जनताको बहुदलीय जनवादी कार्यक्रमको आधार खडा गरेको स्थलको सम्झनामा एमालेले त्यहाँ सचिवालयको बैठक राख्न लागेको हो। सिराहा महाधिवेशनले पार्टीको महासचिवमा मदन भण्डारी निर्वाचित गरेको थियो। राष्ट्रिय मानव अधिकार आयोगले इन्जिनियरिङ शिक्षाको शुल्क वृद्धिको विरोधमा 4 भदौदेखि आमरण अनसनमा बसेका विद्यार्थी सुलभ चपगाईको माग प्रति गम्भीर हुन सरकारलाई आग्रह गरेको छ। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तह अध्ययन शुल्क 3,18,000 रुपियाँबाट बढाएर 7,77,000 रुपियाँ पुर्याएको विरोधमा पुलचोक इन्जिनियरिङ क्याम्पसका नेवी संघका इकाइ सभापति सुलभ चपगाई अनसनमा बसेका छन्। मानव अधिकार आयोगले शनिबार अनसन स्थलको अनुगमन समेत गरेको छ। चपगाईको स्वास्थ्य अवस्था जटिल बन्दै गएको, रक्तचाप र रगतमा चिनीको मात्रा घटेको, उनको स्वास्थ्य अवस्थाको बारेमा पाटन र वीर अस्पतालबाट चिकित्सक आई निगरानी गरिरहेको र हाल सलाइन पानी दिएर राखिरहेको आयोगले जानकारी दिएको छ। इन्जिनियरिङ अध्ययन संस्थानले वार्ता टोली गठन गरी केही चरणमा वार्ता भए पनि वार्ताबाट कुनै निष्कर्ष ननिस्केको आयोगको भनाइ रहेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले एक विज्ञप्ति जारी गरी चपगाईको स्वास्थ्य अवस्था कमजोर बनेकाले जीवन रक्षाको लागि आवश्यक पहल गर्न इन्जिनियरिङ अध्ययन संस्थानमा भएको शुल्क वृद्धिको विषयमा वार्ता र संवादकै माध्यमबाट उचित निष्कर्ष निकाल्न पनि आग्रह गरेको छ। नेपाल प्रहरीले 14 जना प्रहरीलाई हाजिर हुन निर्देशन दिएको छ। प्रहरीले आइतबार सूचना जारी गर्दै 7 दिन भित्रमा हाजिर हुन निर्देशन दिएको छ। तोकिएको समयमा हाजिर नभई नियम अनुसार जागिरबाट हटाइने चेतावनी समेत दिएको छ। वरिष्ठ कलाकार सानु ताम्राकारको आज अन्त्येष्टि गरिने भएको छ। ताम्राकारको शनिबार करिब 3 बजे उपचारको क्रममा नर्वेक अस्पतालमा निधन भएको थियो। चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौलाका अनुसार ताम्राकारको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पशुपतिमा राखिनेछ। गत असारमा छोरा शाहरुख ताम्राकार घरमा मृत फेला परेपछि सानु ताम्राकारको स्वास्थ्य अवस्था बिग्रिएको थियो। उनी साउनको दोस्रो हप्ता नर्वेक अस्पतालमा भर्ना भएका थिए। निरौलाका अनुसार आइसियुमा भर्ना भएका ताम्राकारको पछिल्लो समय किडनीमा समेत समस्या देखिएको थियो। थुप्रै चलचित्र तथा सिरियलमा अभिनय गरेका ताम्राकारले 3 वर्ष चलचित्र कलाकार संघको कार्यवाहक अध्यक्ष समेत बनेका थिए। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले नेपाल सरकारले अन्तरिक्ष र चन्द्रमामा पुग्ने रकेट बनाउला भनेर सपना नदेखाउ भन्दै कटाक्ष गरेका छन्। शनिबार सामाजिक सञ्जालमा एक पोस्ट राख्दै पुनले सरकारकै पूर्ण स्वामित्वमा भएको कृषि औजार कारखानाको मर्मत गर्न अनुदान दिने भनेको रकम ऋणका रूपमा दिन खोज्ने सरकारबाट त्यस्तो अपेक्षा गर्न नसकिने उनले बताएका छन्। कि त भाग्यमा नभएको कुराको आशा नगरौं कि भाग्य नै बदलौं उनले लेखेका छन्। नेपाल सरकारको अन्तरिक्ष र चन्द्रमामा पुग्ने रकेट बनाउला वा बनाउन खोज्ने हाम्रा प्रतिभाहरूलाई बजेट देला भनेर नेपालीहरूले सपना नदेखाउ। यसका लागि आविष्कार केन्द्रका शक्ति प्रभावशाली भाइ बहिनीले रकेटको अनुसन्धान गर्न 2 वर्षे योजना सहित 2 करोड रुपियाँको लागि प्रस्ताव दिएको उनले उल्लेख गरेका छन्। तर प्रस्ताव बुझाए पनि सरकारले कुनै किसिमको अनुदान नदिएको पुनको गुनासो रहेको छ। विप्लव नेतृत्वको नेकपाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयन विरुद्ध आज देशव्यापी प्रदर्शन गरेको छ। संसदबाट व्याख्यात्मक टिप्पणी सहितको 12 बुँदे सम्झौता सम्बन्धमा समेत अमेरिकाले आधिकारिक धारणा सार्वजनिक नगरेको भन्दै नेकपाले देशव्यापी विरोध प्रदर्शन गर्न लागेको हो। एमसीसी परियोजना राष्ट्रघाती भएको निष्कर्ष निकाल्दै उसले भदौ 5 गते चरणबद्ध आन्दोलन घोषणा गरेको थियो। 12 बुँदे सम्झौता सम्बन्धमा अमेरिकाले आफ्नो धारणा सार्वजनिक नगरेसम्म नेपालमा एमसीसी
एसओसी कार्यान्वयन हुन नदिने चेतावनी दिएको छ। आज बिहान 11 बजे एसए नेपालको कार्यालय घेराउ गर्ने कार्यक्रम रहेको थियो भने 77 वटै सदरमुकाममा विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। यसैगरी सोमबार यसै विषयमा अन्तर्क्रिया गर्ने बताइएको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्धको मुद्दा आज जिल्ला अदालतमा सुनवाई हुँदैछ। न्यायाधीश प्रकाश प्रसाद पण्डितको 15 नम्बर इजलासमा मुद्दाको बहस हुने भएको छ। फैसलाको चरणमा रहेको मुद्दा धेरै समयदेखि पछि धकेलिँदै आएको थियो। पछिल्लो पटक न्यायाधीशले आमाको जन्ममिति स्पष्ट हुने कागज ल्याउन आदेश दिएर सुनवाई स्थगित गरिदिएका थिए। उक्त कागज आइसकेपछि आजलाई पेशी तोकिएको हो। पेशीको सूचीमा सन्दीपको मुद्दा 5औं नम्बर परेको छ। यदि आज सुनवाई सुरु भयो भने 1-2 दिनमा फैसला आउन सक्ने बताइएको छ। सुनवाईको अघिल्लो दिन जारीकर्ता गौशाला 26 भने अस्पताल भर्ना भएकी छिन्। उनले औषधिको बढी डोज सेवन गरेको बताइएको छ। दोलखाको उत्तरी बिगु गाउँपालिका 3 ओलीटारमा पहिरोले 4 घरमा क्षति पुर्याएको छ। गै राति 1 बजेतिर परेको अविरल वर्षाले ओलीटारका 4वटा घरमा क्षति पुगेको छ। राति पहिरो आएपछि स्थानीयले घर छोडेर भागेको कारण मानवीय क्षति नभएको स्थानीय कुमार खड्काले जानकारी दिएका छन्। उनका अनुसार राजकुमार ओली, कमल प्रसाद ओली, उद्धव प्रसाद ओली र डम्बर प्रसाद ओलीको घरमा पहिरोले क्षति पुर्याएको छ। पहिरोले उत्तरको मुख्य सिंगटी माथिल्लो तामाकोशी लामा बगर सडक बगाएपछि गौरी शंकर र बिगु गाउँपालिकामा आवत जावतमा समस्या भएको छ। मानवीय क्षति नभए पनि पहिरोले भैँसी लगायतका चौपाया सहित धान खेतीमा पूर्ण रूपमा क्षति पुर्याएको छ। मेलम्ची नदीमा आएको बाढीले थप क्षति गर्न थालेपछि हेलम्बु गाउँपालिकाले बागमती प्रदेश सरकारसँग सहयोग माग गरेको छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले गत साउन 28 गते र त्यसपछि लगातार आएको बाढी पहिरोका कारण भएको क्षतिबारे अवगत गराउँदै आर्थिक मामिला तथा योजना मन्त्रालयलाई सहयोगको लागि अनुरोध गरेका छन्। उनले बाढी पहिरोका कारण अवरुद्ध सडक सञ्चालन, नदीका तटीय क्षेत्र संरक्षण, भौतिक संरचनाको पुनर्निर्माण गाउँपालिकाको एकल प्रयासमा मात्र सम्भव नहुने हुँदा प्रदेश सरकारसँग सहयोग मागिएको जानकारी दिएका छन्। सिन्धुपाल्चोकका केही नगर र गाउँपालिकामा विपदका लागि 1 करोड पठाए पनि हालसम्म अति विपद जोखिम रहेको मेलम्ची गाउँपालिका, हेलम्बु 5 पोखरी, थाङपाल गाउँपालिका लगायतमा रकम पनि उपलब्ध नगराएको प्रति उनले असन्तुष्ट प्रकट गरेका छन्। अध्यक्ष शेर्पाका अनुसार हेलम्बु गाउँपालिकाका लागि मात्रै तत्कालै 3-4 करोड आवश्यक पर्ने बताएका छन्। बाढीले हेलम्बु 4 स्थित जिल्लाकै पुरानो सरस्वती माविको एउटा भवन बगाएपछि स्थानीयवासीको सक्रियतामा थप क्षति हुन नदिन प्रयासहरू भइरहेका छन्। मौसम सम्बन्धी जानकारी। केही दिनदेखि परेको लगातारको वर्षा आजदेखि कम हुँदै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। पश्चिम क्षेत्रबाट मौसम केही सुधार हुँदै गएको र आजदेखि मौसममा केही सुधार आउने मौसमविद सञ्जीव अधिकारीले जानकारी दिएका हुन्। उनले भने लगातारको वर्षा भने आजबाट रोकिनेछ, तर देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना कायमै रहेको छ। अहिले दिउँसो मधेस र लुम्बिनी प्रदेशका थोरै स्थानमा हावाहुरीको समेत सम्भावना रहेको मौसमविद अधिकारी को भनाई रहेको छ। गै राति कोशी, मधेस, गण्डकी र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षा भएको र अहिले कोशी प्रदेशका थोरै स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भएको थियो। आज बिहान उपत्यकामा आंशिकदेखि सामान्य बदली रही हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा प्रकाशित बुलेटिनमा उल्लेख रहेको छ। तराईका जिल्लामा बढी हुने डेंगू संक्रमण पछिल्लो समय पहाड र हिमाली क्षेत्रमा पनि देखिन थालेको छ। तराईबाट लामखुट्टे पहाड ओक्लिएकाले ती क्षेत्रमा पनि जोखिम बढ्दै गएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका कीटजन्य रोग नियन्त्रण सम्पर्क व्यक्ति हेमराज जोशीले भने दार्चुलाको ब्यासमा पनि डेंगू सार्ने लामखुट्टे फेला परेको छ। दार्चुलामा प्रदेशकै बढी संक्रमित पनि भेटिएका छन्। पहाडमा पनि डेंगू संक्रमण बढ्दै गएको र संक्रमितलाई अस्पताल भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था आएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिएका छन्। डेंगू भएमा उच्च ज्वरो आउने, टाउको, आँखाको गेडी, ढाड, शरीर, घुँडाका जोर्नी दुख्ने, पिडौलाका मासु दुख्ने आदि डेंगूका लक्षण रहेका छन्। यसका साथै गम्भीर प्रकृतिको डेंगू संक्रमण भएका बिरामीमा थकान महसुस हुने, गिजाबाट रगत बग्ने, पेट असाध्यै दुख्ने, बारम्बार बान्ता हुने, सास फेर्न गाह्रो हुने, पेट खुट्टा सुनिने जस्ता लक्षण देखा पर्ने पनि निर्देशनालयले जानकारी दिएको छ।
फ्रान्सको एक गैर सरकारी संस्थाले भूमध्य सागरमा संकटपूर्ण अवस्थामा रहेका 438 जना आप्रवासीको उद्धार गरेको छ। उद्धार संस्थाले जहाज ओसन वाइकिङ मार्फत बितेका 2 दिनमा 23 वटा देशका आप्रवासीलाई उद्धार गरेको एएफपीले जानकारी दिएको छ। उनीहरूलाई लिबिया र ट्युनिसियाको अन्तर्राष्ट्रिय जल क्षेत्रबाट उद्धार गरेको उद्धार गर्ने संस्था मेडिटरेनियनले जानकारी दिएको छ। उद्धार गरिएको जल क्षेत्र आप्रवासीहरूका लागि विश्वको सबैभन्दा खतरनाक समुद्रको मार्ग रहेको छ। यो मार्ग हुँदै आप्रवासीहरू युरोपका देश जाने गरेका छन्। संयुक्त राष्ट्र संघीय आप्रवासन निकाय इन्टरनेशनलका अनुसार यस वर्ष भूमध्य सागर पार गर्ने प्रयासमा कम्तीमा 2013 जनाको ज्यान गएको छ। त्यस माघमा अघिल्लो वर्ष 1417 जना आप्रवासीले ज्यान गुमाएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।